छटपटी बढ्दो छ, पिरालो लाग्छ पिरालो लाग्छ, ओह्रालो लाग्दो समाज देखेर, पिरालो लाग्छ ओह्रालो लाग्दो समाज देखेर, सुनाऊ कहाँ कसरी मन बुझाउँ देखेर, सुनाऊ कहाँ कसरी मन बुझाउँ देखेर, अधुरै आज सपना रहे शहीदहरूका, जहान बाला पाएनन् केही भएछन् बबुरा, जहान बाला पाएनन् केही भएछन् बबुरा, फेरिन्छ भन्थे अर्केको चोला उस्तै छ झोपडी, फेरिन्छ भन्थे हर्केको चोला उस्तै छ झोपडी, बलिया बन्दा टियु बाजती विदेशी चाकडी, बलिया बाङ्गा तियु बाजती विदेशी चाकडी, नेपाली पना संस्कृति भुलेर, नेपाली पना संस्कृति भुलेर, चौबन्दी चोलो सुरुवाल दौरा लगाउनै छोडेर, गुन्द्रुक ढेँडो सागर सिस्नु बिर्सेर गएछु, संस्कृति कस्तो विदेशी भित्राए बुजुर्ग भएछु, बजनती छाडे लुकबाजा हाम्रा ओझेल परेछन्, बजनती छाडे लुकबाजा हाम्रा ओझेल परेछन्, पुर्खाको चिनो पुराना गीत हराइ गएछन्, इमान छैन धर्म नै छैन पर्दो छ सङ्कट, होला नि कहिले रहेछ भने ईश्वर प्रकट, सप्रिन्छ कहिले मान्छेको बुद्धि ढुङ्ग्राको पुच्छर, बुझेनन् कोही दुखीका कुरा लाग्दछ देख्दार, उज्यालो छर्ने आकाशे घाम छेकेछ बादल, उज्यालो छर्ने आकाशे घाम छेकेछ बादल। हुन्छ सर, कथाको अन्तिम पृष्ठ देखेको बेल्ने विवेकी मान्छे भएछ पागल, उज्यालो छ क्यो अब, उज्यालो छर्ने आकाशे घाम छेकेछ बादल, देखेको बोल्ने विवेकी मान्छे भएछ पागल, देखेको बोल्ने विवेकी मान्छे भएछ पागल।